म्याडम हजुर के गर्नलाई छु आज फेरि मैले खाने काम बाहेक के गर्न जानेछु र खाना बनाउने काम आज चुकौनी बनाउँछु भनेर यो पालपाली भन्छन् गुल्मीकोले पालपाली त खासै आउनु त्यही पनि बनाउने कोसिस गर्छु है ए पालपाली चुकाउने हो चुकौनी त्यसमा पहिला यो खुर्सानी राखेँ अब राख्दिँदाम है बिस्तारै अनि प्याज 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 त्यसपछि गएर अनि यो यो हरियो केराउकै यो काँचो केराउ पनि यसमा मिठो लाग्छ क्या मलाई है आफ्नो आफ्नो स्वाद हो है काँचो केराउ काँचो केराउ है भिजाएको काँचो केराउ त्यसपछि गएर यो धनिया पनि एड गरिदिन्छु राखिदिइहाल्नु धनिया है त्यसमा गएर अब दही दही अब दही राखौँ है कति खाने हो दही यसमा अलि अमिलो खानेले कागती एड गर्दा नि हुन्छ है हामीले त्यति अमिलो नखाने त्यसपछि गएर नुन नुन त्यसपछि गएर नुन है अब थरी मसला है जिरा धनियाँको पाउडर जिरा धनियाँको पाउडर पनि हो यसमा राखौँ त्यसपछि गएर यसमा अलिकति यो बिरे नुन यो कालो नुन है ए कालो नुन बिरे नुन पनि हो बिरे नुन पनि राखौँ न एउटा स्वास्थ्यलाई राम्रो गर्छ नि पेटको लागि अनि यता के गरेको छु भनेपछि यता मैले यो मेथी जिरा अनि बेसार पुऱ्याएर अब यसलाई झम्म पारौँ है झ्वाइँ पार्ने हो झम्म पारौँ ल पालपाली चुकाउने बन्दैछ हेर्नुहोस् है अब यहाँ दही थोरै भयो भने पछि थप्नुपर्छ ल अब यो मोल्न थालेँ मैले आमामा हो ल कस्तो हुन्छ भाइ पालपाली चुकाउने भयो है पालपाली चुकाउने गुल्मीकाले खाने ल न हो यस्तै बनाएर खानु होला मिठो हुन्छ है यो दही अलिक कम भयो जस्तो लाग्यो है दही थप्दिउँ थप्दिउँ ल ल यता फर्केर बाई बाई भन न रुक्नु यहाँ कस्तो हुन्छ अनि बाई बाई हतार छ हजुरलाई खालि बाई बाई भन्न भनिहाल्छु नि मेरो बाई बाई है जस्तो भयो चुकौनी अब हामीले चुकौनी सिधा भात खाने आज कस्तो हुन्छ अनि खाएपछि कस्तो हुन्छ खाएपछि पनि भन्नुपर्छ है मिठो नमिठो कस्तो हुन्छ ओके थ्याङ्क यू हजुरहरूलाई पनि यस्तै बनाएर खानु होला मिठो हुन्छ नि बाई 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 बाई